हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है। आज चाहिँ अब हामी के यो ओरिजिन एन्ड इभोल्युसन अफ लाइफको पार्ट 2 भिडियो लिएर आएको छौँ होइन। र प्रिभियस भिडियोमा चाहिँ हामीले कहाँसम्म डिस्कस गरेका थियौँ भन्दाखेरि पास्टर्स एक्सपेरिमेन्टसम्म डिस्कस गरिसकेका छौँ है। थ्योरी अफ बायोजिनस लाइफ फ्रम लाइफ भन्ने चाहिँ डिस्कस भइसक्यो है। अब हामी कुरा गर्छौँ अपारेन्स कन्सेप्टको बारेमा है त। बायोकेमिकल ओरिजिन अफ लाइफ भनेर भनिन्छ है। अब तपाईहरुलाई अब अगाडिको भिडियोमा केही डाउट त कन्फ्युजन त छैन होला हैन। यदि छ भने प्लिज तल दिएको नम्बर अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। त्यसमा कुनै डिटेल इन्फर्मेसन चाहियो भने हैन अझ मोर त्यसको बारेमा स्टडी गर्न मन छ भने पनि भन्नुस् है। म त्यही अनुसार तपाईहरुलाई भिडियो बनाइदिने छु। र अब चाहिँ हामी पुरै सिलेबसतिरै लागौं हैन। बायोकेमिकल ओरिजिन अफ लाइफतिरै लागौं है त। र यो थ्योरी कस्तो भन्दाखेरि यो चाहिँ एकदम मोडर्न र वाइडली एक्सेप्टेड कन्सेप्ट हो है ओरिजिन अफ लाइफको बारेमा है। र यो सुरुमा चाहिँ यो कन्सेप्ट चाहिँ रसियन साइन्टिस्टले चाहिँ सुरुमा चाहिँ यो कन्सेप्टलाई चाहिँ फरवर्ड गर्नुभएको थियो है। उहाँको नाम छ एलेक्जेन्डर ल्याबोनिच ओपारेन है। एराउन्ड 1938 तिर चाहिँ यो कन्सेप्ट चाहिँ सुरुमा चाहिँ आएको है। अब यसमा चाहिँ के भनिएको छ भन्दाखेरि अथवा उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ he stated that life originate spontaneously। त्यसको अर्थ के हो भन्दाखेरि केही नन लिभिङ इनअर्ग्यानिक कम्पाउन्डबाट चाहिँ लाइफ चाहिँ सुरु भएको हो। कहाँबाट भन्दाखेरि ओसनबाट क्या। एराउन्ड अथवा एबाउट 3.3 बिलियन इयर्स अगो चाहिँ यो चाहिँ जस्तै कि नन लिभिङ इनअर्ग्यानिक कम्पाउन्डबाट चाहिँ आएको ओसनबाट है त। फर्स्टमा चाहिँ अर्थमा चाहिँ है त भनेर चाहिँ ओपारेनले चाहिँ दिएको छैन। अनि त्यसै गरी ओपारेनले के पनि एक्सप्लेन गरेको छ भन्दाखेरि ओरिजिन अफ लाइफ चाहिँ जस्तै कि कसरी भएको छ भन्दाखेरि इभोल्युसन अफ अर्थ र एटमोस्फियरको केसमा चाहिँ ओपारेन एक्सप्लेन द ओरिजिन अफ लाइफ एलोङ विथ द ओरिजिन एन्ड इभोल्युसन अफ द अर्थ इन द एटमोस्फियर। उहाँले चाहिँ के अरे ओरिजिन अफ लाइफको बारेमा सँगसँगै त्यसको ओरिजिन होइन र त्यसको इभोल्युसन अर्थको इभोल्युसन एटमोस्फियर लेभलमा कसरी आयो भन्ने कुराहरू नै गर्नुभएको छ। फर्स्ट स्टेटमा कस्तो छ भन्दाखेरि चाहिँ एटमोस्फियर फेरि बिगिनिङको केसमा चाहिँ अर्थसँग चाहिँ वाटर थियो होइन, मिथेन थियो, एमोनियाहरू थियो होइन, हो त्यस्तोहरू चाहिँ थियो। अनि त्यो पछि चाहिँ के हुन्छ यो सिरिज चाहिँ रियाक्सनको फर्ममा गयो होइन। अनि रियाक्सनको फर्ममा चाहिँ होइन मिक्सर हुँदै गयो। त्यसपछि हाम्रो कम्बिनेसन हुँदै जाँदाखेरि चाहिँ बायोलोजिकल्ली चाहिँ माइक्रोमोलिक्युल्सहरू चाहिँ फर्म भयो। जस्तै कि प्रोटिन, सुगर, न्युक्लिक एसिडहरू यसरी चाहिँ फाइनल्ली डेभलप हुँदै गएको हो अर्थमा भन्ने कुरा चाहिँ दिएको छ है। र उहाँले चाहिँ 3टा क्याटेगोरीमा चाहिँ यो कन्सेप्टलाई एक्सप्लेन गरेको छ है। यानि अलिकति कम्प्लेक्स फेनोमेनममा क्या है। जस्तै कि फर्स्टमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ केमोजेनीको मतलब के हो? केमिकल इभोल्युसन। त्यसै गरी सेकेन्डमा रहेको छ बायोजेनीमा रहेको छ बायोलोजिकल इभोल्युसन। त्यसै गरी थर्डमा रहेको छ कोजिनोजेनी। र स्टेप वाइज हामी यसको अब एक्सप्लेन गर्दै जाउँ है त। एमा रह्यो केमोजेनी। यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि सिन्थेसिस अफ सिम्पल अर्ग्यानिक मोलिक्युल्स है। सिम्पल अर्ग्यानिक मोलिक्युल्स। र त्यसलाई पनि अब यसलाई पनि सब डिभाइड गरिएको छ क्या। जस्तै कि फलोइङ स्टेपहरूमा। जस्तै कि फर्स्टमा कुरा गरौँ फर्मेसन अफ वाटर होइन, एमोनियाहरू कसरी रियाक्सन भएको हो होइन, कसरी यो चाहिँ फर्म भएको हो, यो चाहिँ एकदम प्रिमिटिभ स्टेजमा अर्लियर स्टेजमै कसरी आएको हो भन्ने कुरा भन्न खोजेको हो क्या यो थ्योरीमा चाहिँ है त। अब जस्तै कि इलिमेन्ट्सहरू कार्बन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजनहरू चाहिँ यिनीहरू के थियो अर्थमा भन्दाखेरि सुरुमै मोस्ट एबोन्डेड थियो प्रिमिटिभ अर्थमा अथवा बिगिनिङ फेजमा है। त्यसपछि यो सुरुमा चाहिँ ग्यासियस स्टेटमा थियो क्या। किनभने सुरुमा मैले अगाडिको भिडियो पनि भनिसकेको थिएँ हाई टेम्परेचर थियो नि त अर्थमा होइन, यो सर्फेसमा त होइन। त्यसपछि त्यो ग्रेजुअली कुल हुँदै गयो होइन। त्यसपछि के हुन थाल्यो भन्दाखेरि यो कम्बाइन हुन थाल्यो होइन। कम्बाइन के छ भन्दाखेरि अब वाटरहरूको फर्म बिस्तारै हुँदै गयो। त्यसपछि वाटरहरू एमोनिया होइन, मिथेन
वाटर यस्तो चाहिँ बिस्तारै हाइड्रोजन अक्सिजनहरू यिनीहरू थियो नि त फर्स्ट होइन आउटर लेयरमा के थियो हाइड्रोजन अक्सिजन एकदम लाइटर एलिमेन्ट्सहरू थियो नि त होइन हो त्योहरू चाहिँ बिस्तारै कम्बाइन हुँदै हुँदै चाहिँ मिथेन वाटर एमोनियाहरू चाहिँ बिस्तारै बन्दै गएको हो डेभलप हुँदै गएको हो भन्ने कुरा छ है फर्स्टमा यसको केमिकल रियाक्सनको कुरा गर्छु है त म C+2H2 र तपाईँहरूलाई नोट चाहिन्छ भने प्लिज तल कमेन्ट गर्नुहोस् है र इमेल आइडी पनि तपाईँले दिन सक्नुहुन्छ मोबाइलमा कल गरेर त्यही अनुसार म पठाइदिन्छु तपाईँहरूलाई पिडिएफ S2 + 2O2 यसको कम्बिनेसनले के हो H2O वाटरको फर्म भयो हैन त्यसै गरी नाइट्रोजन प्लस हाइड्रोजन कम्बाइन हुँदाखेरि ब्यालेन्स गरेर मैले एकैचोटि सिधै लेखेँ है यो चाहिँ यसरी एमोनियाहरू यसरी फर्म भएको यो चाहिँ फर्मेसन अफ वाटरहरूको कुरा भयो है त्यसपछि अब अक्सिजन पनि फ्री स्टेटमा पाएको होइन है यो पनि एटमोस्फियरहरूको होइन फर्ममा चाहिँ बिस्तारै बिस्तारै चेन्ज हुँदै चाहिँ आएको है फ्री स्टेटमै चाहिँ थिएन अक्सिजन पनि सुरुमा है र सेकेन्ड कुरा गरौँ फर्मेसन अर्को फर्मेसनको कुरा गरौँ हाइड्रोकार्बनको चाहिँ फर्मेसनको कुरा गरौँ है त फर्मेसन अफ हाइड्रोकार्बन्स त्यतिखेर के थियो भन्दाखेरि इट इज प्रिज्युम्ड द्याट व्हेन द टेम्परेचर अफ अर्थ सर्फेस वाज कन्सिडरडली कुल टु 100 डिग्री सेल्सियस आर इभन लो होइन जब 100 डिग्री सेल्सियस अथवा त्योभन्दा पनि कम टेम्परेचरमा जब अर्थ सर्फेसमा त्यो लेभलको टेम्परेचर हुन थाल्यो नि होइन त्यसपछि हाइली रिएक्टिभ हुन थाल्यो क्या जस्तै कि के कुराहरू भन्दाखेरि फ्री रेडिकल्सहरू जस्तै कि -CH अथवा -CH2हरू है यस्तोहरू चाहिँ के हुन थाल्यो फ्रीली रिएक्टिभ हुन थाल्यो एकदम हाइली रिएक्टिभ हुन थाल्यो र डिफ्रेन्ट फर्मको चाहिँ स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन्सहरू चाहिँ बन्दै आयो त्यतिखेर है कस्तो खालको भन्दाखेरि म केमिकल रिएक्सन लेखिदिन्छु CH + CH कम्बाइन भयो त्यसपछि बन्न थाल्यो C2H2 त्यसलाई हामी के भन्छौँ सरी स्पेलिङ मिस्टेक भयो मेरो है एसिटिलाइन फर्म हुन थाल्यो है त्यसपछि CH2 को कम्बिनेसनले हाम्रो के हुन थाल्यो C2H4 हुन थाल्यो त्यसलाई हामी के भन्छौँ इथाइलिन भनिहाल्छौँ है इथाइलिन त्यसपछि CH2 + CH2हरूको कम्बिनेसनले के हुन थाल्यो CH4 + C2 मिथेनहरू फर्म हुन थाल्यो यो चाहिँ हाइड्रोकार्बनहरूको चाहिँ फर्मेसनको प्रोसेस भयो है अब हामी थर्ड स्टेपको कुरा गरौँ फर्मेसन अफ अक्सी एन्ड हाइड्रोक्सिल डेरिभेटिभ्स अफ हाइड्रोकार्बन्स यिनीहरूको डेरिभेटिभ्सहरूको कुरा है अब यो हाइड्रोकार्बन्सहरू चाहिँ केमा रियाक्ट हुन थाल्यो भन्दाखेरि सुपर हिटेड स्टिमहरूमा है त्यस्तोमा सुपर हिटेड एकदमै तातेको बाफमा चाहिँ यो रियाक्सन हुन थाल्यो होइन त्यसपछि यो अनयुजुअल बन्डिङ प्रपर्टीहरू आउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ कार्बन्स अक्सी हाइड्रोकार्बन्सहरू चाहिँ पनि के हुन थाल्यो डेरिभेटिभ्स हुन थाल्यो कार्बोहाइड्रेट्सको होइन त्यसपछि एल्डिहाइड्सहरू केटोन्सहरू त्यो पनि के हो अरे डेरिभेटिभ्स हाइड्रोकार्बनको पनि डेरिभेटिभ हो नि त एल्डिहाइड्सहरू केटोन्सहरू हो त्यसपछि यिनीहरू फर्म हुन थाल्यो र यसको केमिकल स्ट्रक्चर रहेको छ C2H2 + H2O वाटरसँग कम्बाइन हुनु पऱ्यो नि त होइन CH3CH2 यसलाई हामी के भन्छौँ एसिटी सरी यो फेरि स्पेलिङ मिस्टेक भयो गाइज एसिटल्डिहाइड फर्म हुन थाल्यो होइन त्यसै गरी अर्को हाम्रो फर्मेसनको कुरा आयो फर्मेसन अफ कार्बोहाइड्रेट्स होइन त्यसपछि एमिनो एसिड्सहरू अनि फ्याटी एसिड्सहरू कसरी फर्म भएको भन्ने कुराहरू आउन थाल्यो है यो चाहिँ एकदमै वाइडली एक्सेप्ट गरिन्छ है यो कन्सेप्टलाई चाहिँ अहिले पनि फर्मेसन अफ कार्बोहाइड्रेट्स है स्पेलिङ यता यो अलिकति लेख्न डिफिकल्टिज भएको भएर मिस्टेक भइरहेछ है एमिनो एसिड्स एन्ड फ्याटी एसिड्स है त अब यो अब कस्तो हुन थाल्यो भन्दाखेरि ड्यु टु द कन्डेन्सेसन होइन अब पोलिफर्माइजेसन अक्सिडेसन होइन रिडक्सनहरू चाहिँ के हुन थाल्यो भन्दाखेरि यो
मोलिक्युल्सहरूसँग कम्प्लेक्स मोलिक्युल्सहरू जस्तै कि सिम्पल सुगर एम्युनिक एसिड्सहरू फ्याटी एसिड्सहरू पनि बिस्तारै फर्म हुँदै गयो क्या यो पनि फर्मेसन हुन थाल्यो भन्ने कुराहरू चाहिँ यसमा गरेको है यो धेरै सिम्पल कुरा भएको भएर चाहिँ मैले तपाईँहरूलाई त्यति डेफमा गएर भनिनँ है त यसले सुगर आयो अब सुगरको मोलिकुलर फर्मुला के हो थाहा छ C6H12O6 हो है यो चाहिँ सुगरको यस्तो सुगरहरू फर्म हुन थाल्यो त्यसै गरी एमिनो एसिडहरू फर्म हुन थालेको छ अब एमिनो एसिड्सहरू कसरी आउँछ भन्ने कुरा गर्नुहुन्छ भने CH4 प्लस वाटरसँग कम्बाइन हुन्छ NH3 यो कम्बाइन हुँदाखेरि चाहिँ एम्युनिक एसिड्सहरू बन्छ त्यसै गरी सँगसँगै अर्को कुरा रहेको छ फर्मेसन अफ प्युरिन्सहरूको हैन प्राइडेमिन्सहरूको नेक्टिक एसिड्सहरूको हैन यो सबै के हुन थाल्यो फर्म हुँदै गयो हैन त्यसपछि यो जस्तै कि एमिनो एसिड्सहरू यिनीहरू फर्म भएको सुगरहरू छ नि हो यिनीहरू फेरि रियाक्ट हुन थाल्यो हैन त्यो फेरि रियाक्ट हुन थाल्यो हट वाटरहरूसँग मिक्स भएर हैन त्यसपछि पनि न्यू मोलिकुल्सहरू भेटिन थाल्यो क्या प्युरिन्सहरू पाइरेनिमिन्सहरू न्युक्लियोटाइड्सहरू सबै चाहिँ यो एमिनो एसिड सुगर्स यस्तोहरूसँग चाहिँ फर्म हुँदै आएको है त्यसै गरी युभी रेको कुरा आउँछ जस्तै कि सनलाइटसँगको रेडिएसनको कुरा आउँछ हैन त्यसपछि ओजन लेयरहरू थिएन त्यतिखेर त्यो पनि बिस्तारै जस्तै कि इलेक्ट्रिक इनर्जी जस्तै कि लाइटनिङहरूले हैन हिट इनर्जीहरूले त्यो भोल्क्यानोहरू जस्तै हाई टेम्परेचरहरू त्यो बिस्तारै चाहिँ यो सबै कुराहरू चाहिँ स्लोली ग्रेजुअली चाहिँ फर्म हुँदै गएको हो यसलाई नै चाहिँ हामीले के भन्छ भन्दाखेरि यो सबै केमिकल रियाक्सनबाट नै चाहिँ यो सबै कुरा पोसिबल भएको हो यही नै हो ओपारेन्स कन्सेप्ट है यही कुराहरूको बिस्तारै रिजोल्युसनले गर्दाखेरि नै हैन एटमोस्फियरमा सबै किनभने एटमोस्फियर त एकदम रिड्युसिङ टाइपमा गइरहेको थियो नि घट्दो क्रममा थियो हैन त्यो भएर चाहिँ हाम्रो एटमोस्फियरमा चाहिँ त्योभन्दा अर्ली स्टेजमा चाहिँ त्यस्तो फ्री अक्सिजनहरू चाहिँ थिएन भन्ने कुरा पनि यो थ्योरीले चाहिँ अलिकति दिन खोजेको छ है अब हामी अर्को कुरा गरौँ फर्स्टको त हाम्रो कुरा सकिहाल्यो यो केमोजेनीको कुराहरू सकिहाल्यो अब हामी चाहिँ थोरै कुरा गरौँ बायोजेनी भनेको कस्तो भन्दाखेरि फर्मेसन अफ कम्प्लेक्स सेल्फ रिप्रोड्युसिङ बायोलोजिकल मोलिक्युल्स है अघि न चाहिँ हाम्रो अर्थको फर्म हुँदाखेरि केमिकलको कुरा आयो भने अब बायोलोजी लाइफको चाहिँ प्रोसेसमा चाहिँ कसरी चेन्ज आएको हो भन्ने कुरा हो है बायोजेनी यसलाई के भन्ने भयो अरे फर्मेसन अफ कम्प्लेक्स सेल्फ रिप्रोड्युसिङ बायोलोजिकल मोलिक्युल्स भनेर भनिनु रहेछ नि है हो अब यसमा पनि स्टेपहरू छ प्रोसेसहरू छ है जस्तै कि सुरुमा फर्मेसन अफ न्युक्लिक एसिडहरू कसरी बन्यो जस्तै कि न्युक्लिक एसिड लाइक डिएनए आरएनए को कुराहरू आउँछ हैन त्यसपछि फर्मेसन अफ को एसिडरेट्सको कुराहरू आउँछ हैन त्यसपछि फर्मेसन अफ प्राइमेरी अर्गानिजमहरूको कुरा आउँछ त्यसरी बिस्तारै प्रोक्राइटिक सेल्स हैन युक्राइटिक सेल्सहरू है यस्तो कुराहरू चाहिँ आउँदै गयो कसरी युक्राइटिक सेलसम्म आजको एडभान्स लेभलसम्म कसरी आयो भन्ने कुरा चाहिँ यो कन्सेप्टले थोरै दिएको छ अपरेन्स कन्सेप्टले चाहिँ थोरै कुराहरू भनेको छ है यो एक्जामको भ्यूमा पनि अलिकति इम्पोर्टेन्ट छ है यो कुराहरू है ल अब यो बायोजेनीमा के हुने भयो भन्दाखेरि यो यसको स्टेपहरुमा चाहिँ के छ भन्दाखेरि कम्प्लेक्स फर्मेसन भएको कुराहरू र हैन यो स्टेपमा चाहिँ र सेल्फ रिप्रोड्युसिङ बायोलोजिकल मोलिक्युल्सहरु हैन आफैलाई चाहिँ रिप्रोड्युस गर्न सक्ने खालको कुराहरुको चाहिँ बायोजेनीमा चाहिँ कुरा गरिएको छ है र यसको फर्स्ट स्टेप रह्यो फर्मेसन अफ न्युक्लिक एसिड है अब न्युक्लिक एसिड चाहिँ अब जस्तै कि सुरुमा अब के भयो सुगरहरु बन्यो हैन फोस्फेटहरु बन्यो प्युरिन्सहरु बन्यो हैन प्रायोनिन्सहरु बन्यो अब यिनीहरु कम्बाइन हुँदै चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ यिनीहरुले कम्बाइन हुँदै चाहिँ के फर्म गर्छ भन्दाखेरि न्युक्लियोटाइड्स फर्म गर्छ भनेर भन्छ है अलिअलि स्पेलिङ मिस्टेक भएमा सरी है एकचोटी त्यो हेर्दै जानु होला है न्युक्लियोटाइड्सहरु चाहिँ फर्म हुँदै गयो अब त्यसपछि त्यो न्युक्लियोटाइड्सहरु पनि लार्ज नम्बरमा कम्बाइन हुँदै जान्छ त्यसपछि त्यो लार्ज नम्बरमा कम्बाइन हुँदै गएपछि के फर्म हुन्छ न्युक्लिक एसिडहरु फर्म हुन्छ अब न्युक्लिक एसिड भन्नाले हामीले जेनरली बुझ्ने भनेको डीएनएहरु हैन त्यसरी आरएनएहरु डीएनए आरएनएहरु चाहिँ सुरुमा यसरी फर्म हुँदै गयो भन्छ है त्यसपछि डीएनए आरएनए अब अथवा न्युक्लिक एसिड फर्म हुनु भनेकै सिग्निफिकेन्स हो नि त यो त हैन यो नै एउटा लाइफ ओरिजिनको चाहिँ एउटा सिग्निफिकेन्स हो है यो चाहिँ सिग्निफिकेन्ट इभेन्ट हो फर्मेसनको लाइफको फर्मेसनको हैन त्यसपछि त्यो न्युक्लिक एसिडमा पनि के हुन थाल्यो भन्दाखेरि सेल्फ डुप्लिकेसन अथवा मल्टिप्लिकेसनको
क्यापेबिलिटिजहरू चाहिँ देखिनै थाल्यो हैन। त्यसपछि के हो, त्यसैलाई नै चाहिँ हामी त्यसलाई डिएनए आरएनएहरू मल्टिप्लाई फर्म हुँदै जानेलाई चाहिँ हामी सेल्फ रिप्लिकेटिङ मोलिक्युल्स भनेर भन्छौँ है। हो यो चाहिँ ओरिजिन अफ लाइफको फर्स्ट साइन हो, फर्स्ट सिम्बल हो है। हो यो चाहिँ फर्स्टमा पोसिबल भयो फर्मेसन अफ न्युक्लिक एसिड। र हामी अब सेकेन्डमा कुरा गरौँ, अर्को स्टेपको कुरा गरौँ, फर्मेसन अफ को एसिडको कुरा गरौँ। यो भने के हो, अब न्युक्लिक एसिड सँगसँगै अरू कुराहरू आउन थाल्यो, जस्तै कि म्याक्रो मोलिक्युल्सहरू आउन थाल्यो है। के को भन्दाखेरि पेरिडोमिकल सोपहरूको होइन ओसनहरूमा त्यो के हुन थाल्यो, एजोग्रेट्स हुन थाल्यो है। टुगेदर एजोग्रेट्स हुँदै गयो है, बन्ड हुँदै गयो है वाटर लेयरमा होइन। त्यसपछि के फर्म हुन्छ भन्दाखेरि कोलिडिकल सिस्टम भनिन्छ। त्यो कोलिडिकल सिस्टमलाई कोएसर्बेट्स पनि भन्न चाहिँ सकिन्छ है, त्यो फर्मेसनको प्रोसेसलाई। त्यसपछि दिज आर द इन्टरमिडिएट बिट्विन द मोलिक्युल्स एन्ड द अर्ग्यानिजम। यिनीहरूको बिचमा के भयो भन्दाखेरि मोलिक्युल्स र अर्ग्यानिजमको चाहिँ मोलिक्युल्सबाट अर्ग्यानिजममा आउने चाहिँ एउटा ग्याप, एउटा इन्टरमिडिएटेड स्टेजमा तिनीहरू पुग्यो है। त्यसै गरी ओपेनले के पनि कन्सिडर गरेको छ भन्दाखेरि कोएसर्बेट्स टु बी द लिभिङ अर्ग्यानिजम द्याट गिभ राइज टु द लाइफ। कोएसर्बेट्सहरूले नै चाहिँ लिभिङ अर्ग्यानिजमहरूलाई चाहिँ राइज हुनलाई अथवा बढ्नलाई, ग्रो हुनलाई चाहिँ मद्दत गर्दै गएको छ भन्ने कुरा चाहिँ ओपेरेन्ट कन्सेप्टले भन्छ है। अब त्यसै गरी थर्ड कन्सेप्टको कुरा गरौँ, फर्मेसन अफ प्राइमेरी अर्ग्यानिजम। अब त्यो कोएसर्बेट्सको कुरा आयो होइन। कोएसर्बेट्स लेखिन, यो एकदम इम्पोर्टेन्ट पोइन्ट भयो। यो अगाडि पनि लेख्नु पर्ने थियो, मैले यहाँ पनि लेख्नु पर्ने थियो कोएसर्बेट्स। त्यसपछि त्यसले के गर्छ बिस्तारै भन्दाखेरि अर्ग्यानिक सब्सटेन्सहरू एब्जर्भ गर्न थाल्छ है। कहाँबाट भन्दाखेरि ओसेनिक सोपबाट। त्यसपछि ओसेनिक सोपबाट लिएपछि उनले मल्टिप्लाई, अब इन त मल्टिप्लाइङको कुरा गरेको छ नि त होइन। हो मल्टिप्लाई हुँदै गयो। त्यसपछि तिनीहरूले के हुन थाल्यो भन्दाखेरि साइजहरू ग्रो हुन थाल्यो होइन। अनि मल्टिप्लाइड त हुने नै भइहाल्यो होइन। अब त्यसले के गर्न थाल्यो, त्यसको रिजल्टमा के हुन थाल्यो भने फर्मेसन अफ एनारोबिक हेटेरोट्रप्स भनिन्छ है। फर्मेसन अफ एनारोबिक मिस्टेक भयो है, HETERO ट्रप्सहरू बन्न थाल्यो। त्यसलाई हामी के पनि भन्छौँ, अथवा प्रोटोसेल्स भनेर पनि भन्न सक्छौँ, अथवा फर्स्ट सेल पनि भन्न सक्छौँ है। यिनीहरू फर्म हुँदै गयो है त। हेटेरोट्रपिक्स अथवा प्रोटोसेल्स अथवा फर्स्ट सेल भनेर हामीले चिन्न सक्ने भयो नि एनारोबिक हेटेरोट्रप्सलाई। त्यसपछि ओपेरेन्टले त्यसलाई के नाम दिएको थियो भन्दाखेरि यो सबैलाई चाहिँ प्रोटोबायनट्स भनेर चाहिँ नाम दिएको छ। यो सबैलाई चाहिँ प्रोटोबायन्ट्स भनेर चाहिँ नाम दिएको छ। प्रोटोबायनट्स भनेर चाहिँ नाम दिएको छ है। यिनीहरू चाहिँ लगभग भाइरससँग सिमिलर हुन्छ क्या भन्नु खोजेको, भाइरसको फर्मेसनको स्टेजसम्मको चाहिँ सिमिलर कुरा हो भन्नु खोजेको है। त्यसपछि अब यो फर्स्ट सेलले ग्रेजुअली के गर्न थाल्यो भन्दाखेरि टु टाइप्स अफ सेलमा चाहिँ ग्रेजुअली डेभलप हुन थाल्यो। फर्स्टमा प्रोक्रायोटिक सेल, सेकेन्डमा युक्रोराइटिक सेल होइन। प्रोक्रायोटिक सेल भनेको कस्तो हो हामीलाई थाहा छ नि, दिस सेल आर विदाउट डिफाइनेट न्युक्लिक लाइक मोनेरा है। डिफाइनेट न्युक्लियै नभएको, जस्तै कि मोनेरा हामीले पढेको छौँ नि त जुनियर लेभलदेखि, हो त्यस्तो खालको सेल भयो प्रोक्रायोटिक सेल होइन। अब युक्रोयाटिक सेल भनेको के हो भन्दाखेरि उनीहरूसँग चाहिँ एउटा डिफाइनाइट न्युक्लियाई हुन्छ, जस्तै कि प्रोटिस्टाहरू है। जस्तै कि मोनेराहरूमा के हुन्छ भन्दाखेरि मोनेरा इभल्भ इन्टु ब्याक्टेरिया होइन। त्यसपछि कार्बोहाइड्रेट्स काइनोब्याक्टेरिया है, नट कार्बोहाइड्रेट, काइनोब्याक्टेरिया होइन। ब्लू ग्रिन आल्गाई जस्तै कि प्रोक्रायोटिक्सहरू सेलमा तिनीहरू पर्छ होइन। त्यसै गरी प्रोटिस्टाले के दिन थाल्छ भन्दाखेरि तिनीहरूले चाहिँ प्रोटिस्टाहरूले त युक्रोयाटिक्स दिन थाल्यो होइन, जसमा चाहिँ प्रोटोजोआहरू, मेटोजोआहरू होइन, मेटाफाइट्सहरू यिनीहरू सबै पर्दछ क्या। यो चाहिँ रह्यो बायोजेनीको बारेमा रह्यो है। अब थर्डमा रह्यो के भन्दाखेरि कोजिनोजेनीको बारेमा रह्यो है। इभोल्युसन अफ मेकानिजम अफ
पर्सेप्टिभ एक्सप्रेसन एन्ड कम्युनिकेसन। कोजेनी भनेको चाहिँ यस्तो हो है, कोजिनोजेनी है। अब के हुन्छ भन्दाखेरि अब जस्तै कि डाइभर्सिटीको केसमा त जस्तै कि प्रोटोजोनहरू मेटोजोनहरू होइन मेटाफाइट्सहरू त इन्भल्भ हुँदै गयो होइन डाइभर्सिफिकेसनमा होइन। त्यसपछि के हुन थाल्यो, फुडहरूको सर्टेज हुन थाल्यो है। अब मेटेरियल्सहरू सीमा त बढ्दै गयो, यो कुराहरू अर्ग्यानिजमहरूले आफ्नो हेबिटेन्टहरू परिवर्तन गर्दै जान पर्ने स्थिति आउन थाल्यो क्या है। त्यो कुरा चाहिँ अब यसमा गर्न खोज्यो। अब फुड स्कार्सिटीकै कारणले चाहिँ अब अर्ग्यानिजमहरू चाहिँ प्यारासाइटिकमा होइन अनि स्याप्रोसाइटिकमा होइन जस्तै केमोसिन्थेसाइजरहरूमा होइन फोटोसिन्थेटिक प्रोसेसमा हो। यसै गरी चाहिँ डेभलप हुँदै गयो चाहिँ अर्ग्यानिजमहरूले चाहिँ आफ्नो फिडिङ हेबिट चाहिँ परिवर्तन गर्दै गयो होइन। अनि अर्ग्यानिजमहरू डिपेन्ड पनि हुन थाल्यो एउटा एक अर्काको न्युट्रिसनहरूमा पनि डिपेन्ड हुनुपर्ने भयो होइन। जस्तै कि हेटरोट्रोपिक न्युट्रिसनहरूमा डेभलप हुँदै जान पर्यो होइन। अब कोही एनिमल अब जस्तै कि प्लान्टहरूको कुरा गर्नु पर्दाखेरि ग्रिन पिगमेन्ट्सहरू क्लोरोप्लास्ट जस्तै कि क्लोरोफिलको कुरा गर्छौँ नि हामी होइन। त्यस्तो कुराहरूमा फुडहरू पाउने अटोट्रोपिक प्लान्ट्सहरू जस्तै कि कुरा गर्नु पर्दाखेरि उनीहरूले त फुड आफै कन्ज्युम गर्न सक्छ नि त होइन। हो बिस्तारै चाहिँ यो फर्ममा आएको हो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ केले दिने भयो, बायोकेमिकल ओरिजिन अफ लाइफ अथवा ओपारेन्स कन्सेप्टले चाहिँ दिएको छ है। तपाईँहरूलाई यो एक्जाममा आउन सक्छ है, यो क्वेसन इम्पोर्टेन्ट नै छ। यो यसको 3टा स्टेपको बारेमा चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। एकदम सजिलो छ होला नि है, एकदम इजी छ, बुझिहाल्नु भयो तपाईँहरूले होइन, केही गाह्रो छैन। अब जस्तै कि फर्स्ट सेलहरूको फर्मेसन कसरी भएको भन्ने कुराहरू चाहिँ यो एक्सप्लेन गर्दाखेरि चाहिँ अलिअलि फिगरहरू पनि बनाइदिनुहोस्। जस्तै यो खालको फर्स्ट सेलहरू है। अब मैले त यहाँ त्यति फिगर बनाउन सक्दिनँ, यस्तो टाइपको सेलहरू बन्यो होइन। अझ योभन्दा पनि सानो त अब सुरुमा माइक्रोस्पियर्सहरू जस्ताहरू एकदम सानो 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 सेलहरू यस्तो खालको डेभलप भयो। त्यसपछि यस्तो खालको सेलहरू डेभलप भयो होइन। जस्तै कि यसमा पनि अब धेरै खालको यहाँभित्र पनि सेल मेम्ब्रेनहरू धेरै खालको सेलका पार्टिकल्सहरू छ। यस्तो खालको कुराहरूको चाहिँ फिगरहरू बनाउँदै अलिअलि एक्जाममा देखाइदिनुहोस्, राम्रै हुन्छ, एक्जाममा मार्क्स अलिकति आउँछ है। अब हामी अर्को टपिकको कुरा गरौँ, ओरिजिन अफ अटोट्रप्सको चाहिँ कसरी ओरिजिन भयो है भन्ने चाहिँ कुरा गर्दैछौँ है त यसमा। ओके, ओरिजिन है। विथ द ग्रेजुअल इन्क्रिज इन द नम्बर अफ एनोबेरिक हेटेरोट्रप्स इन द ओसन होइन। ओसनमा त बढ्दै गएको थियो नि त, ग्रेजुअली नम्बर त हेटेरोट्रप्सहरूको त बढ्दै गएको थियो होइन। त्यसपछि के हुन थाल्यो भन्दाखेरि दे ग्रेजुअली कन्ज्युम द अर्ग्यानिक न्युट्रिएन्ट्स विच अल्टिमेटली कज द सर्टेज अफ नेचुरल सोर्स अफ फुड इन द ओसन है। अर्ग्यानिक न्युट्रिएन्ट्सहरू अब त्यो हेटेरोट्रप्समा अब अर्ग्यानिजमहरू बढ्दै गएपछि त फुड स्कार्सिटी हुने भइहाल्यो है। त्यो भइसकेपछि के हुन थाल्यो भन्दाखेरि हेटेरोट्रप्स चाहिँ डिफ्रेन्ट मोडमा गएर चाहिँ अटोट्रप्समा जान थाल्यो। देयरफोर दिस हेटेरोट्रप्स एडड द डिफ्रेन्ट मेथड्स टु अब्टेन फुड है। यो सबै हेटेरोट्रप्सहरू चाहिँ अब डिफ्रेन्ट मेथड्स त अपनाउनु पर्यो, फुड त लिनु पर्यो होइन। फुड त कन्जम्सन हुनु पर्यो, खानु पर्यो, बाँच्नु पर्यो, लाइफमा त पोसिबल छैन फुड बिना हो। त्यो भइसकेपछि बिस्तारै यिनीहरू स्लाइटली चेन्ज हुँदै आउन थाल्यो है। इन ड्यू कोर्स अफ टाइम होइन। यो सर्टेन इन्टरभलमा चाहिँ सोम प्रोटोक्राइट्स एक्वायर्ड इन्जाइम्स होइन। प्रोटोक्राइट्सहरूले के गर्न थाल्यो, इन्जाइमहरू लिन थाल्यो होइन। त्यसै गरी के हुन थाल्यो, क्याटालाइजहरू सिन्थेसाइज हुन थाल्यो। त्यसपछि सिम्पल कार्बोनेट्सहरू ले चाहिँ के फर्म गर्न थाल्यो भन्दाखेरि इनअर्ग्यानिक सब्सटेन्सेसहरू ओसनमा फर्म हुँदै गयो है। यस्तो कुराहरू आउँछ है। त्यसै गरी दिस वाज सपोज टु बी द बिगिनिङ अफ अटोट्रिजम है। यो फेजलाई चाहिँ एकदमै बिगिनिङ अफ अटोट्रिजम भनिन्छ है। के फेजलाई भन्दाखेरि सोम प्रोक्रायोटिक्स एक्वायर्ड इन्जाइम्स टु क्याटालाइज द सिन्थेसाइज अफ सिम्पल कार्बोहाइड्रेट्स फ्रम इनअर्ग्यानिक सब्सटेन्स अफ ओसन है। कहाँबाट भइरहेछ यो अहिलेसम्म ओसनमै छौँ है हामी। यो अटोट्रप्सको है ओसनमै रहेका छौँ अहिलेसम्म। हामी टेरेस्ट्रियल पार्टको कुरा गरिरहेको छैनौँ, अटोट्रप्स हामी ओसनमै छौँ। त्यसपछि दिस वाज सपोज टु बी द बिगिनिङ अफ अटोट्रिजम भन्ने कुरा त मैले गरिहालेँ है। त्यसपछि इनर्जी रिक्वायर्ड इन द अटोट्रिजम फर द सिन्थेसिस अफ द अर्ग्यानिक मोलिक्युल्स वाज सोयली फ्रम एनोबेरिक ब्रेकडाउन है। त्यसपछि के हुन थाल्यो भन्दाखेरि अब ब्रेकडाउन त हुने भयो, किन भन्दाखेरि क्लोरोफिलको त अब त्यहाँ अब एब्सेन्स छ होइन।
त्यो भएको भएर चाहिँ अब त्यहाँ चाहिँ केमोअटोट्रोपिजम हुनु पर्यो क्या, केमिकलबाट चाहिँ फुड लिनु पर्यो भन्ने कुराहरू चाहिँ गरेको हो है। त्यो कस्तो खालको न्युट्रिसन हो भन्दाखेरि म केमिकल रियाक्सनमा तपाईँलाई लेखिदिन्छु। CO2 प्लस S2S, यसले के गर्यो C6H12O6, C6H12O6 के हो सुगर फर्म भएको नि है, प्लस H2O प्लस S सल्फर। ल यसलाई ब्यालेन्स गर्नु पर्दाखेरि यो 12 6, यस मैले सिधै लेख्थेँ ल, यो 12 हुन्छ यो 6, ठिक छ। ल यो केमिकल रियाक्सन ब्यालेन्स है त, यो फर्ममा जाने भयो हैन। त्यसपछि अब केमोट्रोपिजम हुनु परिरहेछ नि त हैन, अहिलेसम्म त हामी क्लोरोफिल त प्रेजेन्ट भइसकेका छैन। त्यसपछि के भयो भन्दाखेरि सर्टेन प्रोकार्योटिक्सहरूले चाहिँ के गर्न थाल्यो भन्दाखेरि सोलर इनर्जी पनि लिन थाल्यो सनलाइटबाट है। त्यसपछि के हुन थाल्यो, सिन्थेसाइज हुन थाल्यो कार्बोहाइड्रेट्सहरू है। त्यो फोटोसिन्थेटिकको अटोट्रिजमको प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि एक्जिबिट बाई सर्टेन सल्फर ब्याक्टेरियाहरूले चाहिँ एक्जिबिट गरेको भनेर भनिन्छ है। अब जस्तै कि यसको रियाक्सनको कुरा गर्नु पर्दाखेरि 6,6,12 प्लस S25, यहाँ चाहिँ सोलर इनर्जीको कुरा आउँछ है। अब चाहिँ यो सोलर इनर्जीको फर्ममा पनि लिन सक्ने भयो, प्लस 6H2O प्लस यो 12 गरिदिएँ मैले यसलाई 6-12, ल ब्यालेन्स भयो हजुर, ब्यालेन्स भयो 6-12, ठिक छ ल, यो पनि ब्यालेन्स भयो है। यो चाहिँ अब बिस्तारै चाहिँ सोलर इनर्जी चाहिँ लिन थाल्यो है। त्यसपछि सोम ब्याक्टेरिया अन्डरवेट सर्टेन मोलिक्युल्स चेन्ज हैन, विच रिजल्टेड इन्टु द डेभलपमेन्ट अफ ट्रु क्लोरोफिल है। त्यसपछि सबै सर्टेन काइन्ड अफ ब्याक्टेरियाहरूले के गर्न थाल्यो भन्दाखेरि मोलिकुलर चेन्ज हुन थाल्यो है। त्यसले चाहिँ क्लोरोफिल चाहिँ डेभलप भएको भन्ने चाहिँ सिम्बल दिन थाल्यो है। त्यसपछि अब क्लोरोफिल प्रेजेन्ट हुने बित्तिकै के हुनु सक्ने भयो, अर्ग्यानिजमहरूले चाहिँ आफै कार्बोहाइड्रेट्सहरू होइन वाटरहरूको युज गरेर होइन सल्फरहरूको अथवा यो तिनीहरू सल्फरहरूको प्लेसबाट चाहिँ लिन सक्ने भयो हो। त्यही प्रोसेसलाई नै हामी फोटोसिन्थेटिक भन्ने हो है। फोटोसिन्थेटिक कसरी हुन्छ भन्दाखेरि सिम्पल छ, CO2 अब यो दुईटाको कम्बिनेसन हो क्या, 6CO2 म ब्यालेन्स गरेर लेखिदिइहाल्छु, 6H2O प्लस C6H12O6 प्लस अक्सिजन छ, यसलाई 6 राख्यो भने ब्यालेन्स हुन्छ होला हो। यो प्रोसेसमा चाहिँ आएको हो है। पोसिबल छ भने चाहिँ यो फर्स्ट सेलुलर अर्ग्यानिजमहरूको डेभलपमेन्ट प्रोसेसको पनि थोरै फिगरहरू चाहिँ बनाउँदै जानुहोस् है। जस्तै कि फर्स्ट सेल कसरी आयो यहाँबाट चट्ट एउटा बुकमा पनि छ है, यो प्रोसेसमा फर्स्ट सेल यहाँनिर बनाउनुहोस् होइन, यसलाई देखाउनु, प्लाज्मा मेम्बरहरू, माइक्रोकोन्ड्रियाहरू, साइटोप्लाज्महरू, न्युक्लियसहरू सुरुमा फर्म हुँदै गएको हुन्छ होइन। त्यसमा जानुहोस्, अर्को नेकेड न्युक्लियसहरू कस्तो हो फर्ममा आयो होइन, यसमा कसरी फर्ममा आएको हो होइन। यो अर्थको फर्स्ट प्रिमिटिभ स्टेज हो, सुरुमा माइक्रो अर्ग्यानिजमहरूको कुरा आउँछ होइन। यो चाहिँ एकदमै धेरै इयर्स लागेको छ है, एकदमै लङ इयर्स, एकदम बिलियन्स इयर्स लागेर यो एकैचोटि भएको कुरा होइन है। बिलियन अफ इयर्स लाग्दै पृथ्वीबाट बिलियन इयर्समा डेभलप हुँदै चाहिँ आजको मोडर्न ह्युमन बिङ्समा चाहिँ डेभलप अथवा मोडर्न एनिमल प्लान्टमा चाहिँ डेभलपमेन्ट भएको हो है। अब हामीले कुरा गरौँ अक्सिजनको इभोल्युसनको कुरा गरौँ। अक्सिजन पनि कसरी आएको हो त, अक्सिजनको इभोल्युसनको कुरा गरौँ है त। मैले सुरुमा भनेको थिएँ नि होइन, फ्री स्टेटमा चाहिँ अक्सिजन पनि आएको होइन है, अक्सिजन पनि फ्री स्टेटमा चाहिँ अकर भएको होइन त्यतिखेर त एउटा रिड्युसिङ एटमोस्फियरको फेजमा थियो पहिला होइन हो। र अब अक्सिजनको इभोल्युसन कसरी भयो है, अब फोटोसिन्थेसिसको प्रोसेस जब गर्न थाल्यो नि, जस्तै कि ब्लू ग्रिन आल्गाहरूले होइन, तिनीहरूले त्यसो गर्न थालेपछि उनीहरूले अक्सिजन लिबरेट छोड्न थाल्यो एटमोस्फियरमा होइन। त्यसपछि अक्सिजन ब्रट एबाउट अ नम्बर अफ चेन्ज इन प्रिमिटिभ एटमोस्फियर। जब अक्सिजन आउन थाल्यो नि होइन, त्यसले चाहिँ धेरै नै खालको परिवर्तन चाहिँ हामीले देखाउन थाल्यो है प्लानेट अथवा अर्थमा अथवा प्लानेटमा चाहिँ त्यो कुराहरूको चेन्ज आउन थाल्यो है। त्यो भएर त अक्सिजन अन्त पाउँदैन नि त होइन हाम्रो। अब हुन त अब अहिले साइन्टिस्टहरूले अब अरू प्लानेटमा पनि छ भन्ने त कुरा गरिरहनु भएको छ होइन अक्सिजन। तर अर्ली डेजको कुरा गर्ने हो भने त अक्सिजन वाज ओन्ली फर्मड इन अर्थ भन्ने थियो होइन। त्यो कुराहरूलाई नै हामीले विचार गर्नुपर्ने हुन्छ क्या। मोडर्न आजको डेभलप्ड साइन्स सँगसँगै पहिलाको फेजको इभोल्युसनको
फर्ममा कस्तो कुराहरू भएको थियो भनेर हामीले इमेजिन गर्दै लानुपर्छ अनि पर्फेक्टली बुझ्छौँ क्या हामीले है यो कुराहरूलाई आफूलाई पनि त्यो टाइममा चाहिँ ढल्काउने क्या है अब आजकोमा त यो कुराको थ्योरी छ नि त भन्दाखेरि यो कुराको थ्योरी छ नि त भन्ने कुराहरू अब धेरै साइन्टिस्ट हुनुहुन्छ अहिले त होइन धेरै कुराहरूको साइन्टिफिक इभिडेन्सहरू छ साइन्टिफिकली प्रुफ गरिसक्नु भएको छ होइन त्यो कुरा गर्दाखेरि यो केस त मिल्न नमिल्न पनि सक्छ होइन यो कुरा त्यस्तो होइन भन्ने कुराहरू पनि अहिले हामीले गरिहाल्न मिल्दैन हामीले चाहिँ उहाँको कन्सेप्ट चाहिँ के थियो भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने चाहिँ जरुरी हुन्छ है हो त्यसपछि के हुन्छ अब त्यो सुरुको स्टेजमा चाहिँ अब अक्सिजन जब आयो त्यसपछि त एटमोस्फियरमा एकदम ठुलो राम्रो चेन्ज आउँदै गयो होइन त्यसपछि त्यो रेड्युसिङ एटमोस्फियर चाहिँ कस्तोमा चेन्ज हुन थाल्यो भन्दाखेरि अक्सिडाइजिङ एटमोस्फियरमा चाहिँ चेन्ज हुन थाल्यो होइन एटमोस्फियर वेयर अक्सिजन इज एबेन्टेड अथवा प्रेजेन्ट हुन थाल्यो अथवा अहिलेको अर्थमा जुन स्टेजमा छ नि हो त्यो अक्सिडाइजिङ एटमोस्फियर चाहिँ बल्ल हुन थालेको हो है त्यसै गरी एनोरोबिक वाज चेन्ज इन्टु द एनोबेरिक रेस्पिरेसन है अनि त्यसपछि जब त्यो एनोबेरिक रेस्पिरेसन हुन थाल्यो नि होइन त्यसपछि चाहिँ ओजन लेयर फर्म हुन थाल्यो है ओजन लेयर कसरी बनेको त हामीलाई थाहा छ है अक्सिजनहरूको फर्मेसनबाट चाहिँ ओजन लेयर आएको होइन फर्स्टको प्रिमिटिभ स्टेटमा त अक्सिजन ओजन लेयरहरू पनि थिएन कुनै पनि लेयरहरू छैन हामीले अहिले जसरी डिभाइड गरेको छ नि त मोडर्न फिजिक्सले अथवा मोडर्न साइन्सले अथवा मोडर्न बायोलोजीले जसरी युनिभर्सलाई जसरी अथवा एउटा अर्थलाई जसरी एटमोस्फियरमा यसरी डेभलप क्याटेगोराइज गर्दै गएको छ नि होइन स्ट्राटोस्फियर है यो सबै कुराहरू छ नि हो त्यतिखेर चाहिँ त्यस्तो कुराहरूको डिभिजन भएन त्यो पनि त्यतिखेर हुँदै आएको है त्यो सबै कुराहरूको ओजन लेयरहरू फर्म हुँदै आएपछि चाहिँ नै फ्री अक्सिजनहरू भेटिन थालेको हो है अब ओजन लेयर मेड द अर्गानिजम पोसिबल टु माइग्रेट अन द ल्यान्ड फ्रम द वाटर है ओजन अब त्यतिखेर त डाइरेक्ट सनलाइट आउने भयो अर्थमा होइन त्यो डाइरेक्ट सनलाइट आइसकेपछि के भयो अब त्यहाँ अब हामीले ओजन लेयर भएन भने के भनेको छ धेरै एनिमल्सलाई चाहिँ हार्म गर्छ त्यसको स्किनमा हार्म गरिसकेपछि हार्म गर्दै गइसकेपछि लङ रनमा त यसको असर देख्यो भने त त्यो क्लाइमेटमा चाहिँ त्यो अर्थको टेम्परेचर बढ्दै जान्छ अर्थको टेम्परेचर बढ्नु भनेको त लाइफ त पोसिबल हुँदैन अर्थात् ह्युमन त बाँच्नलाई एकदम गाह्रो हुन्छ इभन ह्युमनकै कुरा गर्ने हो भने होइन त्यसरी अरू अर्ग्यानिजमलाई पनि बाँच्न एकदम गाह्रो हुन्छ हो त्यो भएर चाहिँ हामीले त्यही भएर चाहिँ इन्भाइरोमेन्ट पोल्युसन हुन दिनु हुँदैन होइन इन्भाइरोमेन्टमा कार्बन प्रड्युस गर्ने कार्बन मोनोअक्साइड कार्बन डाइअक्साइड प्रड्युस गर्ने मेटेरियल्सहरू चाहिँ एकदम कम युज गर्नुपर्छ भन्नुको रिजनै यही हो क्या होइन जसले चाहिँ ओजन लेयरलाई चाहिँ एकदम असर गरिरहेको छ त्यो भयो भने पोसिबल हुँदैन हो र यसकै फर्मेसन हुनाले नै चाहिँ ल्यान्डमा माइग्रेट गर्न चाहिँ पोसिबल भएको हो है ल्यान्डबाट चाहिँ वाटरबाट चाहिँ भर्खर बल्ल चाहिँ अब हेबिटेन्ट्सहरू चाहिँ अर्ग्यानिजमहरू चाहिँ आउन थाल्यो है अब अलिकति कुरा गरौँ रिड्युसिङ एटमोस्फियरको रिड्युसिङ एटमोस्फियर अब यो भनेको कस्तो भन्दाखेरि यो एटमोस्फियर भनेको त फ्री अक्सिजन विदाउट फ्री अक्सिजन भनेको अक्सिजन बिनाको एटमोस्फियर अघि नदेखि रिड्युसिङ एटमोस्फियरहरूको कुरा गरेको भएर होइन यो गरेको अब यो भनेको चाहिँ एन्सियन्ट अथवा प्रिमिटिभ सुरुको फेजको एटमोस्फियरलाई नै हामी रिड्युसिङ एटमोस्फियर भनिन्छ है र त्यो बेलाको अर्ग्यानिजमलाई के भनिन्छ एनोरोबिक भनेर भनिन्छ है त्यतिखेरको एनिमल्स अथवा त्यतिखेरको अर्ग्यानिजम होइन एनिमल पनि नभनौँ एउटा अर्ग्यानिजमहरूलाई चाहिँ लाइफलाई चाहिँ एनोबेरिक भनिन्छ है त्यसपछि बल्ल अक्सिडिङ एटमोस्फियर भनेको चाहिँ एटमोस्फियरमा जब फ्री अक्सिजनहरू जब आउन थाल्यो है यो भनेको मोडर्न अथवा प्रेजेन्ट एजको एटमोस्फियर हो है यो अर्ग्यानिजमलाई के भनिन्छ एरोबिक भनिन्छ अघि नकोलाई एनोरोबिक अब लेखिदिन्छु म एएनएइआरोबिक भनिन्छ भने अर्को अक्सिडाइजिङ एटमोस्फियर भनेको के हो फ्री अक्सिजनको केसको हो एटमोस्फियरको फ्री अक्सिजन स्टेट हो यसलाई चाहिँ मोडर्न अथवा प्रेजेन्ट एटमोस्फियर नि भनिन्छ यतिखेर चाहिँ एरोबिक अर्ग्यानिजमहरू चाहिँ अहिले एक्जिस्ट गरिरहेको छ है ल गाइज अब हामी चाहिँ यो मिलेट्स एन्ड युरेज एक्सपेरिमेन्टको बारेमा होइन र सँगसँगै अरू डिफ्रेन्ट कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्दै जानेछौँ है र तपाईँहरूलाई कुनै डाउट होइन कुनै सजेसन दिनु मन छ केही छ कस्तो लाग्यो भिडियोजहरूको बारेमा भने हामीलाई तल कमेन्ट गर्नु होला है र कुनै प्रब्लम छ भने पनि कमेन्ट गर्नुहोस् फोन गर्नुहोस् नम्बर छोडिदिएको छ तल है डिस्क्रिप्सन बक्समा
र एक्जामको लागि राम्रो प्रिपेयर गर्नुहोस्। एकदम सजिलो च्याप्टर हो यो है, एकदम मार्क्स ल्याउन सकिने खालको च्याप्टर हो, एकदम इन्ट्रेस्टिङ पनि छ। इन्ट्रेस्टिङ लागिरहेको छैन भने पनि भन्नुहोस्, म अझै इन्ट्रेस्टिङ तरिकाले पढाउने ट्राई गर्नेछु। र यति भन्दै आजलाई चाहिँ बाइ, सी यु गाइज इन द नेक्स्ट भिडियो है त।